वन्दना। धर्मरत्न सङ्घरत्नलाई पनि वन्दना र सम्पूर्ण शासनका उपध्याय आचार्य गुरुहरूदेखि लिएर सिकाउने सुनाउने देखाउने सम्पूर्ण गुरु भन्तेजीहरूलाई पनि वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज पनि रत्न सूत्र अन्तर्गत सङ्घ रत्नलाई थोरै व्याख्या गरौँ। सङ्घ रत्नलाई आज पूजा वन्दना गरौँ। यो सत्य वचनको प्रभावले प्राणीहरूको मङ्गल होस्, भलो होस्, कल्याण होस्, सबै भय अन्तरायहरू दूर भएर जाओस् भन्ने शुभेच्छाका साथ सबैले धर्मलाई आदर गौरवपूर्वक सवर्ण गरेर अधिकभन्दा अधिक पुण्य आर्जन गर्दै सम्पूर्ण जराव्याधि मरणबाट छुटकारा हुने मार्ग प्राप्त गर्न सकुन्, आचरण गर्न सकुन् भन्ने मनसायले आज सङ्घरत्नको चौथो नम्बरको गाथा थोरै व्याख्या गरौँ। हे अर्या सच्चानि विवा भयन्ति गम्भीरपन्येन सुदेशितानि किञ्चापि ते होन्ति भूसङ्पमता न ते भवं अट्ठमं मादयन्ति इदम्पि सङ्घे रत्नं पणितं एतेन सच्चेन सुवति होतु। ये जो सत्तखत्तु परमं सोतापन्न व्यक्तिहरूले गम्भीरपन्येन गम्भीर प्रज्ञावान भई बक्सेका भगवान शास्त्रद्वारा सुदेशितानि राम्ररी बताइएको अर्या सच्चानि चतुरार्य सत्यलाई विवा भयन्ति आफ्नो सन्तानमा मार्ग ज्ञान उत्पत्ति वृद्धि र प्रकट हुने गरी कोशिश गरिरहेका छन्। त्यति सत्तखत्तु परमसोतापन्न पुद्गलहरू भूसङ तीव्र रूपले पमत्ता सुख ऐश्वर्यमा मत्त भई प्रमादी भइरहेकाहरू किञ्चापि होन्ति हुन सक्ने सम्भावना रहेको छ। यथापि तथापि त्यसरी प्रमादी भई नै बसे तापनि त्यति सत्तखत्तु परमं सोतापन्न पुद्गलहरूले आठौँ भवङ जन्म स्कन्धलाई न आदियन्ति ग्रहण गर्ने स्वभाव रहेका छैनन्। सङ्घे सोतापन्न सङ्घ प्रति हिदम्पि रत्नं रत्न भनी जनाई पाइने यो गुणाङ्ग पनि पणितं उत्तम छ। एतेन सच्चेन यस सत्य वचनको प्रभावले पानिनं प्राणीहरू सुवथि होतु सत्वहरू सुवथि होतु सुख स्वास्थ्य होउन्। सज्जनवर्गहरू गम्भीर प्रज्ञा ज्ञान भई बक्सेका वहाँ तथागत अरहं सम्मा सम्बुद्धले सर्वोत्तम रूपले बताई बक्सिनु भएका आर्य सत्यलाई मार्ग ज्ञान लाभ भई प्रकट रूपले जानिसक्नु भएका सत्तखत्तु परमं सोतापन्न पुद्गलहरू सुख ऐश्वर्यले मत्त भई तीव्र रूपले प्रमादी भइरहे तापनि उनीहरूले आठौँ जन्म भनेको ग्रहण गर्ने स्वभाव रहेन। सोतापन्न सङ्घको रत्नको भाव जानिने भाव यो गुणाङ्ग पनि अति पणित छ। यस सत्य वचनको प्रभावले प्राणीहरू सुखी रहून्, स्वस्थ रहून्, निरोगी रहून्।
त सज्जनवर्गहरू, सत खत्तु परम सोतापन्न यथेन्द खिलो आदि गरिएको जुन गाथा हो है, यथेन्द खिलो आदि गरिएको गाथा सोतापन्न भएका सबैसँग सम्बन्धित भएका गुणद्वारा भगवान शास्त्रले प्रशंसा गरेर सत्य वचन बोल्ने ढङ्ग देखाइसक्नु भए पश्चात आज फेरि ये अरिया सच्चानी भन्ने गाथा आदिद्वारा सोतापन्नहरू मध्येमा सर्वान्तिम यानी सबसे अन्तिम गुण भएका सत्त खत्तु परम सोतापन्नको गुणलाई उल्लेख गरी सत्य वचन बोल्ने विधि आज्ञा गरी बक्सनु भएको छ। विभा भयन्ती आजको यस गाथामा ये अरिया सच्चानी विभा भयन्ती, यहाँ विभा भयन्तीलाई यो स्थानमा आफ्नो सन्तानमा स्पष्ट रूपमा प्रकट हुने गरी व्यक्त गरिराखेको छ। अरिया सच्चानी विभा भयन्ती भनेको मार्ग क्षणमा चार आर्य सत्यलाई एकै पटक जानेको भनेर चाहिँ जतलाइराखेको छ। अरिया सच्चानी विभा भयन्ती भनेर अस्ति पनि व्याख्या गरियो। आज फेरि भगवान शास्त्रले थप सोतापन्न मार्गले एकैचोटि दुःख सत्यलाई पनि यो दुःख सत्य हो, यो दुःख सत्यलाई टुक्राएर केलाएर छिन्न भिन्न गरेर जान्नुपर्छ भन्ने भावलाई पनि जानिसकेको हुन्छ। यो दुःख समुदय सत्य हो भनेर दुःखको कारणलाई पनि पन्छाइसकेको पनि हुन्छ र साथै यो निरोध सत्य हो भनेर निर्वाणलाई साक्षात्कार गरिसकेको पनि हुन्छ भने यो मार्ग सत्य हो भनेर भाविता पनि गरिसकेको हुन्छ। त्यसलाई जनाउनको निम्ति यहाँ भगवान शास्त्रले अरिया सच्चानी विभा भयन्ती भनेर भगवान शास्त्रले आज्ञा गरी बक्स्यो। मार्ग प्राप्त भन्दा पहिला आफूले सत्य धर्म जानेको थिएन, आफूमा सत्य धर्म भइरहेको थियो भन्ने कुरा थाहा थिएन। मार्ग उत्पत्ति भएपछि मात्र के हुन्छ, एक प्रकारको उज्यालो प्रकाश आएर स्पष्ट रूपले प्रकट भई आएको हुनाले त्यसलाई पञ्ञा ओभासेन प्रज्ञारूपी उज्यालोले सत्यलाई छोपिराखेको केले भन्दा क्लेशन्धकारं, क्लेश रूपी अन्धकारले सत्यलाई के गरेको छ, छोपिरहेको छ। यसरी सत्यलाई क्लेशले छोपिराखेको हुँदाखेरि हो त प्रज्ञाले के गर्छ, प्रज्ञारूपी उज्यालोले विद मित्वा विनाश गरेर पन्छाएर समाप्त गरिदिन्छ। त्यो क्लेशले जुन छोपेको थियो सत्यलाई, त त्यो छोपिएको ढाकिएकोलाई प्रज्ञारूपी दियो उज्यालोले सबै त्यसलाई तहस नहस बनाइदिएर सबै त्यसलाई पन्छाइदिएर हटाइदिएर अत्तनो आफ्नो पकासानी पाकटानी रे ज्ञानमा स्पष्ट रूपले प्रकट हुने गरी करोन्ती गर्ने गर्छ। ये जुन व्यक्तिले अरिय सच्चानी विभ भयन्ती चार आर्य सत्यलाई बुझे, चतुरार्य सत्यलाई अवबोध गरे भनेको नै के हो त भन्दाखेरि उहाँहरूको हृदय रूपी मनमा उज्यालो प्रकाश उत्पन्न भएर आयो र जुन क्लेशले ढाकिरहेको थियो यथार्थ सत्यलाई त्यो प्रज्ञाले के गरिदियो, छेडिदियो। जस्तै उदाहरण दिनु पर्दाखेरि राति अँध्यारो छ त हामी बाहिर जानको निम्ति जस्तै हातमा एउटा टर्च बत्ती छ भने त्यो टर्चलाई अन गर्ने बित्तिकै झङ्ग उज्यालो आएर सबै त्यहाँ प्रकाश भएर त्यहाँ के छ के छैन भन्ने कुरा सबै स्पष्ट रूपमा देखे जस्तै
चतुरार्य सत्यलाई सोतापत्ति मार्ग ज्ञान फल ज्ञानले साक्षात्कार गर्ने बित्तिकै जुन यो यथार्थ सत्यलाई जुन क्लेशले छोपेर ढाकेर राखेको थियो त्यसलाई सबै तहस नहस भतभुङ्न बनाइदिएर आफ्नो मनमा आफ्नो हृदयमा त्यो ज्ञानको ज्योति प्रकट भएर स्पष्ट हुन्छ भनेर यहाँ चाहिँ यसरी यसलाई अर्य सच्चानी विभावयन्ति। त सज्जनवर्गहरू, चतुरार्य सत्यलाई सामान्य व्यक्तिले सामान्य ज्ञानले यानी प्रकृति ज्ञानले जान्नु देख्नु भनेको साह्रै टाढाको कुरा हो। सज्जनवर्गहरू, सामान्य व्यक्तिले चतुरार्य सत्यलाई अवबोध गर्न सक्दैन। त्यसको त्यो सामान्य प्रकृति ज्ञानले सामान्य ज्ञानले साह्रै टाढा भएको भेट्नै नसकिने अति गम्भीर रहेको छ नि त। अति निपुण भएको हुँदाखेरि सामान्य ज्ञानले देख्न सक्दैन, जान्न सक्दैन। कस्तो व्यक्तिले जान्न सक्छ त भन्ते जी भनेर प्रश्न गर्दा प्रतिपत्ति मार्ग क्रमले यानी अभ्यासबाट शील समाधि प्रज्ञाको अभ्यासबाट मात्रै धर्मानुकूल धर्म आचरणले जुन व्यक्ति अगाडि बढेको हुन्छ त्यो व्यक्तिले मात्र जान्न सक्ने हो। यो उक्त मार्गक्रम अनुसार गई सत्य जान्न पाइने अवस्थामा अतीव गम्भीर रहेछ, अति नै देख्न गाह्रो हुने गरी सूक्ष्म रहेछ, अतीव शान्त र उत्तम पण्डित रहेछ। यो चतुरार्य सत्य धर्मलाई भनेको तर्कले तर्क भनिने जुन चिन्तन मननले मात्र भ्याउन सकिने धर्म रहेनछ भन्ने कुरा पनि जब जुन व्यक्तिले सोतापत्ति मार्ग ज्ञानले चतुरार्य सत्यलाई अवबोध गर्छ त्यसले बल्ल यो कति गहन रहेछ, कति गम्भीर रहेछ, कति देख्न दुद्धसँग देख्न कति गाह्रो रहेछ, निपुण कति सूक्ष्म रहेछ, कति शान्त रहेछ, कति पण्डित रहेछ भन्ने कुरा त्यो धर्मानुकूल धर्म आचरणले मात्रै सम्भव छ। तर्कले विचार गरेर यसो तर्क वितर्क गरेर जान्न सक्ने धर्म रहेनछ भन्ने कुरा कसले बुझ्छ भन्दा जुन व्यक्तिले साक्षात्कार गरेको हुन्छ। यथार्थमा मार्ग अनुरूप आचरण गर्ने प्रज्ञावानहरूले मात्र जान्न सकिने धर्म रहेछ भन्ने कुरा बुझ्छन् है। यसरी चाहिँ भगवान शास्त्रले आज्ञा गरी बक्सनु भएको छ। उक्त गम्भीर सत्य धर्म बुद्ध भाषित अनुसार जान्न सकिने भए तापनि सर्वप्रथम उत्पादन गरी जान्न बुझ्न सकिने गरी अरूलाई बताउनु देखाउनु भनेको सामान्य मानिसको क्षेत्र होइन। सज्जनवर्गहरू, यो निर्वाण धर्मलाई सोतापत्ति मार्ग फल, सकृतागामी, अनागामी, अरहन्त मार्ग फल भन्ने जुन परम शान्ति सुख हो, यो कुरालाई उत्पादन गर्नु, स्वयं आफैले खोजेर त्यसलाई निकाल्नु, जान्नु बुझ्नु र आफूले जाने मुताबिक अर्कालाई पनि त्यसरी नै बुझ्न गरी व्याख्या गरिदिनु भनेको यो सामान्य व्यक्तिको क्षेत्र होइन, साँच्चैको प्रज्ञावानहरूको मात्र क्षेत्र हो। अनेक व्यवहार, विभिन्न पर्यायवाची, नाना अर्थ, अभिप्राय सम्पूर्ण विधि अनुसार बताउन र देखाउन सकिने त केवल सर्वज्ञ ज्ञान यानी सर्वज्ञत्व भगवान शास्त्रहरूको ज्ञानको कारणले मात्र आज तपाईँ हामीहरूले सुन्ने, पढ्ने, बुझ्ने, आचरण गर्ने अवसर पाइरहेका छौँ है। सत्यलाई गुरु बिना आफ्नो स्वयं आफैले साक्षात्कार गरेर स्वयम्भू ज्ञान नामधारी प्रत्येक बुद्धहरूले पनि यस प्रकारको व्यवहार कुशलता नरहेको हुनाले, दक्षता नभएको हुनाले आफूले जानेको धर्म अरूलाई बताउन समर्थ नहुनेलाई बुझ्नुपर्छ। जस्तो शासन बाहिर प्रत्येक बुद्धहरू भइबक्सिन्छ, उहाँहरूले पनि चार आर्य सत्यलाई स्वयं आफैले नै
बुझ्छन् र पनि उनीहरूमा फेरि अन्य व्यक्तिलाई बुझाउने क्षमता हुँदैन भनेपछि यो कति गम्भीर छ, कति गहन छ, कति निपुण छ, कति दुर्दशङ छ भन्ने कुरा हो। भगवान शास्तालाई सहमपति ब्रह्माले अनुरोध गर्दाखेरि भगवानले पट्टि सोता गामेङ निपुणे गम्भीर दुर्दशङ अणु रागा र तान दखान्ति तमो खाँदैन आहुता। रागा र तान दखन्ति तमो खाँदैन आहुता। आपारु ततेसङ अमतस्सद्वारं यो सोतवन्तो मुपजन्ति सद्धं विहिंस संयी पगडुङ नभासी धम्म पण्डितं मनुचे सुब्रह्मे। भगवान शास्तालाई महाब्रह्मले भो भगवान शास्ता हजुरले प्राप्त गर्नुभएको ज्ञान वितरण गर्नु पर्यो, धर्मोपदेश गर्नु पर्यो भन्दा भगवान शास्ताले यसरी रागमा रञ्जित भएर बसेका यी तमो खाँदैन मोहरूपी अन्धकारमा चुटलुम्म डुबेका व्यक्तिहरूले यो धर्मलाई बुझ्न सक्दैनन् भनेर त्यहाँ एकछिन भगवान शास्ता हिचकिचाउनु भएको थियो रे उपदेश गर्नमा। सज्जनवर्गहरू, भाइ आनन्दलाई पनि आनन्द तिमीले प्रत्यक्ष समुत्पातलाई सरल छ, सजिलो छ भनेर नभन। तिमीले यो चतुरार्य सत्य धर्मलाई सजिलो छ भनेर नभन भनेर रोक्नु भएको प्रसङ्गबाट पनि स्पष्ट हुन्छ सज्जनवर्गहरू। त्यस्तो हुनाले अतुलनीय प्रज्ञावानले स्वयं देखेर बताइ बक्सनु भएको सत्य धर्म अति दुष्कर, अति गम्भीर रहेको हुनुलाई उक्त प्रज्ञावानले निर्देशन गर्नुभएको विधि अनुसार आचरण गरे भने उक्त सत्यलाई भेटाउन सक्नको निम्ति साँच्चैको ज्ञान लाभ हुनलाई आधारले यी विश्वास गर्न योग्य भएको हुनाले गम्भीर पन्येन सुदेशितानि। सज्जनवर्गहरू, आजको रत्नसूत्रको चौथो नम्बरको गाथामा के भनियो त भन्दाखेरि ये अरिय सच्चानि विवा भयन्ति गम्भीर पन्येन सुदेशितानि। हे अहिले दोस्रो अर्थ खोले, गम्भीर पन्येन सुदेशितानि। सत्य धर्मको दृढता भएको भाव यहाँनिर यो शब्दले देखायो। गम्भीर प्रज्ञावान व्यक्ति अतुलनीय प्रज्ञावान भएको हुनाले देवसहित सम्पूर्ण लोकमा कसैले पनि त्यो ज्ञानमा भेटाउन नसकिने प्रज्ञा भएका पुद्गल रहेछन् भन्ने अर्थयुक्त भएकोले यहाँनिर गम्भीर पन्येन भनेको के भन्न खोजेको त भन्दा सर्वन्युक्त ज्ञानलाई अङ्कित गरेको छ। सज्जनवर्गहरू, सर्वन्युक्त ज्ञान भनेको सम्पूर्ण धर्मलाई जानेको, सम्पूर्ण धर्मलाई बुझिसकेको। यसरी सम्पूर्ण धर्मलाई जान्नुभएका भगवान शास्ताले फेरि तपाईँ हामीहरूले बुझ्ने गरी बुझाउन सक्नु भएको। हे विवा भयन्ति अरिय सच्चा नि विवा भयन्ति। दोस्रोमा गम्भीर पन्येन सुदेशितानि। अति गहन सर्वन्युक्त ज्ञान भएका भगवान शास्ताले मात्रै देशना गर्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ, व्याख्या गर्न सक्नुहुन्छ, पाकेको भोजनलाई परोसेर दिन सक्नुहुन्छ। जो पाए त्यसले भन्दा सामान्य प्रत्येक बुद्ध भगवानहरूले पनि परोस्न पस्केर दिन नसक्ने यति गहन भएको, गम्भीर भएको, दुष्कर भएको ले यहाँ यो शब्दले के जनायो त भन्दा भगवान शास्त्रलाई सर्वन्युक्त ज्ञान प्राप्त गरी बक्सिनु भएको भगवान शास्ताले फेरि लगातार के भन्नुभएको छ त भन्दा बिच्छु हो रे, चतुरार्य सत्यलाई चतुरार्य सत्य भनिने यथार्थ धर्मलाई नजानेकोले गर्दा म तथागत सहित तिमीहरू सबै लामो संसार पर्यन्तसम्म घुमी घुमी भौँतरिरहँदै दौड लगाइरहनु परेको छ। है चतुनङ अरिय सचानङ यथाभूतं अदर्शनङ
पुनः पुनः संसरन्ति सत्ता संसार सागरे। चतुनङ अरिय सच्चानङ भिखवे। हे मेरा भिक्षुहरू हो, चतुरार्य सत्यलाई यथाभूतङ यथाभूत अदर्शनङ देख्न नसक्दा जान्न नसक्दाखेरि सत्ता म लगायत सम्पूर्ण प्राणीहरू संसार सागरे यो संसार जन्म मरणको भव सागरमा पुनः पुनः बार बार संसरन्ति यो जन्मबाट त्यो जन्म त्यो जन्मबाट यो जन्म। हे भगवान शास्त्रले यसरी आज्ञा गरी बक्सिनु भएको छ। यो भगवान शास्त्रको यो वचन अनुसार के बुझ्नु पर्यो त भन्दा चतुरार्य सत्यलाई नजान्नु भनेको के हो? संसार लामो हुनुको कारण स्पष्ट छ कि नै? स्पष्ट भयो। जबसम्म तपाईँ हामी नभनौँ, जबसम्म लोकका प्राणीहरूले सबै प्राणीहरूले यो चतुरार्य सत्यलाई अवबोध गर्दैनन् तबसम्म के हुन्छन्? संसारमा घुमि नै राख्छन्। लाइफ साइकल प्रत्यत्य समुत्पाद चक्रमा के हुन्छन्? घुमिरहन्छन्। जुन व्यक्तिले चतुरार्य सत्यलाई अवबोध गर्छन् भन्ने बित्तिकै के भयो? उनीहरूको संसार चक्र त्यही रोकियो भन्ने कुरा स्पष्ट। यो व्याख्या नगरे तापनि यो गाथाबाट भगवान शास्त्रको यो वचनबाट चतुरार्य सत्यलाई यथार्थ दर्शन गर्न नसक्दाखेरि प्राणीहरू म लगायत सम्पूर्ण प्राणीहरू संसार सागरमा के गरेका छन्? बार बार घुमिरहेका छन् भन्ने बित्तिकै चतुरार्य सत्यलाई अवबोध गरियो भन्ने बित्तिकै त्यो संसार चक्रको आँडा त्यो धुरा चाहिँ भाँचियो, त्यो गाडा त्यो चक्का चाहिँ रोकियो भन्ने कुरा स्पष्ट छ। सत्य जान्नको निम्ति प्रयत्न गरिरहने योगीको विपश्यनाले के गर्छ त भन्दा क्लेशलाई हटाउँदै हटाउँदै जान्छ। त्यो एकमात्र वे हो, एकमात्र मार्ग हो विपश्यना। क्लेशलाई मात्र होइन, स्कन्द अभिसंस्कारहरूलाई समेत विपश्यना मार्ग ज्ञानले काट्दै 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 हटाउँदै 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 जान्छ। यसरी विपश्यनाद्वारा क्लेश अभिसंस्कारहरूलाई अटुट रूपले हटाइरहेको हुनाले नै मार्गमा पुग्न साथ ती क्लेश स्कन्धहरूलाई उत्तम स्तरले स्पष्ट हुने गरी भाँचिदिन्छ, भाँचेर हटाइदिन्छ। है, क्लेशहरूलाई के गर्छ? मार्ग ज्ञान फल ज्ञानले, मार्ग ज्ञानले फल ज्ञानले होइन, मार्ग ज्ञानले हटाइदिन्छ, भाँचेर हटाउन सकिने स्थितिमा पुग्न पाइन्छ। त्यसो हुनाले सोतापत्ति मार्गले अभिसंस्कार विज्ञान भनिने कर्म विज्ञानको निरोध र शान्त हुने कारणले गर्दा बढी भन्दा बढी 7 जन्म संसारमा नामरूपहरूको उत्पत्ति अवसर रहेन रे सज्जनवर्गहरू। जुन व्यक्तिले सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छ र उसले जुन क्लेशहरूलाई भाँचेर हटाइदिन्छ, त्यो व्यक्ति के हुन्छ त भन्दा संसार चक्रमा 7 जन्म संसारमा नामरूपको उत्पत्ति अवसर 7 जन्मदेखि 8 जन्म हुँदैन भन्ने कुरालाई यहाँ पालीले के जनायो त भन्दाखेरि नते भवङ अट्ठमङ मादियन्ती, नते भवङ अट्ठमङ मादियन्ती। बुद्ध शासनमा जुन व्यक्तिले धर्मानुकूल धर्म अनुसार आचरण गर्छ, प्रतिपत्तिको आचरण गरेर पहिलो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्यो भने त्यो व्यक्तिको जन्म चाहिँ 8औं जन्म हुँदैन। सोतापन्नले त मार्गफल निर्वाणलाई लाभ गरिसकेको देखिसकेको हुन्छ। सत्व जीव भन्ने संज्ञा पनि हराएर धातु स्वभाव मात्रै बाँकी छ भन्ने कुरालाई पनि उसले बुझ्छ। सत्व भनेको उम स्त्री पुरुष सत्व प्राणी यो जुन संज्ञाहरू थियो त्यो सबै के हुन्छन्? हराएर केवल यो नामरूप पञ्च स्कन्धको स्वभावहरू मात्रै दक्षतापूर्वक बुझिसकेको हुन्छ। उता विपसनाको ज्ञानको लेभलबाट भन्नुपर्दाखेरि भय ज्ञान आदि, नव ज्ञान, निर्विन्द ज्ञान, मूर्छित गम्यता ज्ञान आदि,
ज्ञानले संस्कारमा विरोधी भई नरमाइलो मान्ने ज्ञानहरू पनि उत्पन्न भइसकेको हुन्छ। संस्कार धर्ममा त्यति नरमाउने खालको पनि भइसकेको हुन्छ अरे। इत्यादि ढङ्गबाट प्रारम्भिक ज्ञानहरूको कारणले गर्दा नै उक्त व्यक्ति कामराग छुटी नसकेको हुनाले सोतापन्नले त विचिकित्सा, सक्काय दिट्ठी र सिलवथ प्रमासलाई मात्रै हटाएको हुँदाखेरि सोतापन्नमा कामराग भवरागहरू हुन्छ नै। त त्यसो हुने हुनाले मनुष्य सुख, दिव्य सुख ऐश्वर्यद्वारा जति नै ऊ प्रमाद रहे तापनि उक्त प्रारम्भिक ज्ञानलाई दोहोरो उत्पन्न गर्ने इच्छा हुने अवस्थामा सजिलै उत्पन्न गर्न सक्छ। भन्नुको तात्पर्य सोतापन्न व्यक्तिहरू आफ्नो घर गृहस्थीमा रमाएर बस्छन्, पञ्चकाम गुणमा उनीहरू मख पर्छन् है। जस्तै विशाखा, उपासिका, अनाथपिण्डिकहरू मार्ग ज्ञान फल ज्ञान लाभी आर्यहरू हुन् र पनि उनीहरू आफ्नो घर परिवारमा रमाउँथे होइन त। त्यसरी रमाए तापनि यदि उनीहरूले प्राप्त गरेको त्यो सोतापत्ति मार्ग ज्ञान फल ज्ञानलाई यदि उनीहरूले चाहेको खण्डमा तुरन्तै उत्पन्न गर्न सक्थे सज्जनवर्गहरू। जस्तै उदाहरण दिनु पर्दाखेरि यहाँ कण्ठस्थ गरिराखेको पाठ धेरै समयमा हामीले त्यसलाई उच्चारण गर्न छाडिदियौँ, बिर्स्यौँ भने फेरि त्यो पाठलाई हामीले फेरि एकचोटि गर्ने बित्तिकै सजिलोसँग आउँछ। किन? याद गरिसकेको हो नि त सानोमा, हामीले त्यसलाई कण्ठ मुखाग्र गरेको हुँदाखेरि त्यसलाई युज नगर्दाखेरि, त्यसलाई प्रयोग नगर्दाखेरि हामीले एकछिन बिर्सिरहेका छौँ। तर त्यो पाठलाई फेरि हामीहरूले त्यो पानालाई पल्टाएर पढ्यौँ भने के हुन्छ, तुरन्तैमै फेरि हाम्रो सम्झिन याद गर्न हामीहरूलाई सजिलो हुन्छ। एवं प्रकारले यी सोतापन्न भएका व्यक्तिहरू पनि पञ्चकाम गुणमा उनीहरू मख परेर बिर्सेर बसे तापनि यदि उनीहरूले चाहेको खण्डमा त्यो मार्ग ज्ञान फल ज्ञानलाई उतिखेर उत्पन्न गर्न सक्छन्। अनि अर्को जस्तै ध्यान लाभी व्यक्तिहरूको ध्यान चाहिँ भङ्ग भयो भने पनि त्यो ध्यान एकपटक ध्यान प्राप्त गरिसकेको व्यक्तिलाई कारणवश उसको ध्यान चाहिँ भङ्ग भयो भने पनि उसले फेरि राम्रोसँग सम्पादन गर्यो भने फेरि त्यो सजिलैसँग त्यो ध्यान प्राप्त गर्न सक्छ है। त सज्जनवर्गहरू, सातौं जन्ममा अरहन्त हुनुभन्दा पहिले यदि त्यो व्यक्ति चाहिँ बिर्सेर कुनै बाइचान्स एक्सिडेन्टमा परेर तुरन्तै मरिहाल्यो भने पनि रे है, त्यो अचानक त्यो मर्ने बेलामा परे तापनि त्यतिन्जेलसम्ममा पनि त्यो छोटो अवधिभित्र भए पनि अरहन्त हुन पाउने हुन्छ। यो सोतापन्न व्यक्तिहरूको अरहन्त नभई च्युत हुनु भन्ने रीति छैन रे है। यदि उनीहरू प्रमादी भए तापनि फेरि त्यसलाई चाहेको खण्डमा उनीहरूले प्राप्त गर्न सक्छन्। यदि बाइचान्स उनीहरूको ध्यान नगरिकन आफ्नै काम व्यापारमा लागेर ठ्याट्टै मरे भने पनि फेरि उच्च भएको मार्ग ज्ञान फल ज्ञान पनि प्राप्त गर्न सकिन्छ भनेर यहाँनिर भगवान् शास्त्रले नते भवङ अठमङमा दियन्ती, यसमा आठौं जन्म ग्रहण गर्दैनन् भनेको सोतापन्नहरू मध्येमा पनि सबैभन्दा हीन स्तरको सत्त खत्तु परम सोतापन्नलाई उद्देश्य गरिराखेको छ। सज्जनवर्गहरू, सोतापन्न भइसकेपछि माथिका मार्ग प्राप्त हुन्छ हुँदैन भन्ने कुरा त श्रद्धा प्रज्ञा आदि इन्द्रियहरूसँग, ती इन्द्रियहरू कति तीक्ष्ण भएको नभएकोमा आधारित हुन्छ। तीक्ष्ण इन्द्रिय भएमा ती सोतापन्न व्यक्तिहरू एउटा मात्र जन्ममा प्रतिसन्धि बसेर अरहन्त भई बक्सिन्छन्। त्यसलाई एकजीवी सोतापन्न भनिन्छ। एउटा प्रतिसन्धि बिउ भएको सोतापन्न भनिएको एकजीवी सोतापन्न।
2वटादेखि 6वटा जन्मसम्म प्रतिसन्धि बस्ने सोतापत्तिहरूलाई चाहिँ मध्य स्तरको इन्द्रिय भएको भनिन्छ। त्यो सोतापन्नलाई कसरी सम्बोधन गरिन्छ त भन्दा कोलङ्कोल सोतापन्न। कोलङ्कोल सोतापन्न भनेको एउटा राम्रो कुलबाट अर्को राम्रो कुलमा जाने सोतापन्न भनिएको। एउटा राम्रो कुलबाट अर्को राम्रो कुलमा जाने सोतापन्नलाई कोलङ्कोल सोतापन्न। 7 जन्म प्रतिसन्धि बस्ने सोतापन्न चाहिँ कस्तो भन्दा सबैभन्दा पछि परेको, काम नलाग्ने भनौँ न 3 प्रकारको सोतापन्नहरू मध्येमा यो चाहिँ एकदम काम नलाग्ने। यहाँ चाहिँ चुत्थो भनेको छ। चुत्थो स्तरको इन्द्रिय भएको त्यसलाई सतखतु प्रम सोतापन्न भनिन्छ। अधिकभन्दा अधिक 7 जन्म प्रतिसन्धि बस्ने सोतापन्न है। यसरी सोतापन्न 3टा स्तरको भएकोमा यहाँ नते भवङ अठमङमा दियन्ती भनेको चाहिँ कुन चाहिँ सोतापन्न हो त भन्दा सतखतु प्रम सोतापन्न, सबसे काम नलाग्ने खालके। दोस्रो जन्ममा प्राप्त गर्ने सोतापन्नलाई चाहिँ एकजीवी सोतापन्न। 1 जन्म मात्रै फेरि गर्भवास बस्ने हैन, एउटा प्रतिसन्धि बिउ भएको मात्रै। कोलाङ्कोला भनेको चाहिँ 6 जन्मसम्म चाहिँ फेरि प्रतिसन्धि बस्न सक्ने भनेर यसरी चाहिँ पाली निश्चयमा बताइएको छ। त उपनिश्चय सोतापन्न भइसकेपछि माथि माथिको मार्गलाप हुनु चाँडो वा ढिलो गर्नुमा उपनिश्चय पनि कारण रहेको छ अरे। एकजना भन्तेजी भिक्षु भावमा धर्म उद्योग र अभ्यास गरिरहँदा रहँदै उहाँको मृत्यु भएर उहाँ तावतिङ्स देवलोकमा एक विमानमा उत्पन्न भई बक्सिनुभयो। भावना अभ्यास र उद्योग गर्दा गर्दै मृत्यु भई बक्सेको हुँदाखेरि देवलोकमा पुगिसकेका भए तापनि आफू देवता भइसकेको समेत उहाँलाई थाहा छैन। म भिक्षु नै हो भन्ने यस प्रकारको धारणाले त्यो संज्ञा चाहिँ भइराखेर चक्षु आदि इन्द्रियलाई एकदमै भिक्षु भन्तेहरूले इन्द्रियहरू चक्षु आदि गरिएको सोत घान जीव कायहरूलाई एकदम इन्द्रिय संयम गरेर देवलोकमा बसिरहनु भएको छ। देव अप्सराहरूले बाजा गाजाहरू बजाएर देखाउन सुनाउँदा पनि वास्ता नै गर्नुहुन्न। किनभने भिक्षुहरूले त त्यो नाचगानहरू हेर्न नहुने, सुन्न नहुने। उक्त देवपुत्रको परिस्थिति देखेर ती अप्सराहरूले यिनी अवश्य पनि भिक्षु भावबाट च्युत भएर आएको हुनुपर्छ भन्ने कुरा चाहिँ जानेर पुरै उहाँलाई के गर्नेछन् त भन्दाखेरि जिउ देख्ने गरी एउटा सिङ्गो भिक्षु जत्रो भनौँ ऐना ठडाएर देखाएपछि मात्र आफू चाहिँ यथार्थ त्यो घटना बुझिलिनुभयो भनौँ न। हो म त देवपुत्र पो भएछु। अनि ती देवपुत्रलाई भन्तेबाट हुनुभएको देवपुत्रलाई एकदमै अत्यन्त मानसिक अशान्ति भयो रे। ओहो, मैले यत्रो धर्म उद्योग गरेर यत्रो अभ्यास गर्दा गर्दै पनि कुनै मार्ग ज्ञान फल ज्ञान नपाइकन म यसरी अप्सराहरूको माझमा चाहिँ त्यो बाजा घाजा सुन्दाखेरि उहाँलाई एकदमै अशान्ति भएको कारणले तत्क्षणमै तथागत कहाँ गई ती देव अप्सराहरूको के भन्ने त्यो एकदमै कोलाहल मचिरहेको त्यो भूत पिशाच जस्तो भूत पिशाचहरू बस्ने त्यो बास भएको कामगुणबाट छोपिएको नन्दवन उद्यानलाई कसरी पार गरेर जान सकेला भगवान शास्ता भिक्षुको मनमा है। यहाँ चाहिँ ध्यान उद्योग अभ्यास गर्दा गर्दै बित्दाखेरि इन्द्रियलाई संयम गर्दा गर्दै बित्दाखेरि त्यो देवलोकमा पुग्दाखेरि पनि उहाँलाई ती अप्सराहरूसँग रमाइलो भएन अरे। भगवान शास्तासँग आएर चाहिँ भगवान शास्ता यो नन्दवन उद्यानबाट कसरी चाहिँ पार तर्न सकिएला भन्दा भगवान शास्ताले 8वटा अङ्गले युक्त भएको रथको उपमा उपमेय दिएर चाहिँ बताउनु भएको अवस्थामा ती
भिक्षुबाट भएका देवपुत्र चाहिँ सोतापन्न भई बक्सिनु भएको थियो है। त उहाँको उपनिषय कति थियो त भन्दा भगवान शास्त्रले त अरहन्त हुनेसम्म उपदेश गर्नुभयो, तर ती भिक्षुको उपनिषय चाहिँ सोतापन्न मात्रै हुने भएको हुँदाखेरि उहाँ त्यतिमै समाप्त भयो भने त्यहाँदेखि अगाडि बढ्न सक्नु भएन। त सज्जनवर्गहरू, यो सोतापन्न भएको सोतापन्न व्यक्तिको एउटा गुण भनौँ, ये अर्य सचानी विवा भयन्ति गम्भीर पन्येन सुदेशितानी। अर्य सचानी विवा भयन्ति, मार्ग ज्ञानको क्षणमा नै चार आर्य सत्यलाई यथार्थ बोध गर्ने, गम्भीर पन्येन सुदेशितानी, केवल भगवान शास्त्रहरूलाई मात्र भगवान शास्त्रहरूले मात्रै यो आफूले जानेको चतुरार्य सत्यलाई फेरि बुझाइदिन सक्ने, सर्वयुक्त ज्ञानलाई लक्षित गरेर अंकित गरेर बुद्धादि सत्पुरुषहरूले मात्र उपदेश गर्न सक्ने, अनि यसरी पहिलो सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसकेका व्यक्तिहरू न ते भवं अठमंगमा दियन्ति भन्नुको तात्पर्य सातौं जन्मदेखि आठौं जन्म उनीहरूको हुँदैन। त यो के हो त भन्दाखेरि यो सङ्घ रत्नको गुण विशेषताहरू। पृथकजन संसारको अन्त छैन सज्जनवर्गहरू, पृथकजन कति संसारमा घुम्छ भन्ने कुरा कुनै लेखाजोखा छैन, कहिले अन्त हुन्छ भन्ने पनि कुनै सीमा छैन। संसार जति लामो हुन्छ उति नै अपाय दुःख जाति जरा मरण आदि दुःखहरूलाई पनि महन्त किसिमले धेरै धेरै भोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, जबसम्म तपाईँ हामीहरूले एक मार्ग एक फल प्राप्त गर्दैनौँ तबसम्म तपाईँ हामीहरूको यो संसारको कुनै सीमा छैन, कुनै अन्त छैन। संसार कति लामो हुन्छ भन्ने कुरा थाहा छैन। जति जति लामो हुन्छ त्यति त्यति नै जीवनमा अपाय दुःख पनि, अपाय दुःख नभए तापनि जाति दुःख जरा दुःख मरण दुःख त छँदैछ भन्ने कुरालाई बुझ्नु पर्यो। त्यसो हुनाले सातवटा जन्ममा संसार दुःख अन्त गरी समेटी साँच्चैको शान्तिले शान्त भएको यस हीन प्रकारको सोतापन्नको गुण नै कतिसम्म उत्साहवर्धक छ। अब विचार गर्नुहोस् त, तीन प्रकारका सोतापन्नहरू मध्येमा अहिले व्याख्या गरिएको सत्त खत्तु परमम सोतापन्न भनेको तीन प्रकारको स्तरहरू मध्येमा अन्तिम गुण भएको सोतापन्नको नै हेर्नुहोस् न। अब सातौं जन्मदेखि आठौं जन्म दिँदैन भन्ने बित्तिकै कति उत्साहवर्धक छ, कति आकर्षक रहेको छ भन्ने कुरा स्पष्ट रूपमा प्रकट भइरहेको छ। त्यसर्थ आकर्षक गुण सम्पन्न सोतापन्न व्यक्ति के भयो भन्दा रत्न हुन पायो, रत्न हुन पुग्यो। त भगवान शास्त्रले कसरी चाहिँ सोतापन्नको प्रशंसा गर्नुभएको छ त भन्दा पथव्या एक रजे न सग सगम ने नवा सब लोकाधिपचे न सोतापति फलं वरं। धम्मपद 8 कथामा अनाथपिण्डिकका सुपुत्र काल नाम गरिएकालाई कारण लिएर भगवान शास्त्रले पथव्या एक रज्जेन सग्गसस गम नेनवा सब लोक दीपचेन सोतापति फलं वरं भनेर पथव्या सिंहै भूमण्डल पृथ्वीमा एक रज्जेन वा एक मात्र अधिकारी एक राजा महाराज हुनुभन्दा पनि सग्गस सुखपूर्ण शान्त छाया भएको अनेक सुख ऐश्वर्यको खानी देवभूमिमा गमनेन वा कुशल कर्म निर्माण गरी भूमि विमान सबै तयार भई उच्च गुणले लबालब भरिएको भई पुग्नु भन्दा पनि रे सब लोक दीपचेन सम्पूर्ण लोक अधीनस्थ गरी अधिपत्य जमाउन पाउनु भन्दा पनि अब संसारमा के चाहियो अझै यो भन्दा केही चाहियो अझ सिद्धियो नि हैन त। सम्पूर्ण लोक अधीनस्थ गरी सम्पूर्ण लोकको अधिपत्य जमाउनु पाउनु भन्दा पनि सोतापत्ति फलं
सोतापत्ति नामधारी विशिष्ट फलधर्म वरङ गुण तत्त्वले भेटाउन गाह्रो धेरै टाढा रहेको र सोतापत्ति फल भन्ने वर चाहिँ सर्वोत्तम छ भनेर भगवान शास्ताले सोतापत्ति फलको कम्पेयर गर्दाखेरि के भन्नुभयो? सिंगै भूमण्डल पृथ्वीमा एकमात्र अधिकारी राजा हुन पाउनु भन्दा पनि देवलोकको त्यो सुख ऐश्वर्यहरू प्राप्त गर्नु भन्दा पनि सम्पूर्ण लोक अधीनस्थ गरी आधिपत्य जमाउनु भन्दा पनि सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नु भनेको अति उत्तम छ भनेर भनिएकोबाट के भयो त भन्दाखेरि ये अरिया सचानी विभा भयन्ति गम्भीर पन्येन सुदेशितानि किंचापिते होन्ति भूसपमाता नते भवं अट्ठमं मादीयन्ति इदम्पि संघे रत्नं पाणितं एतेन सच्चेन सुवाति होतु। है ये अरिया सचानी विभा भयन्ति भनिसके। गम्भीर पन्येन सुदेशितानि भगवान शास्त्रलाई अंकित गरियो। भगवान शास्त्रको राम्रोसँग गर्नुभएको देशना किंचापि ते होन्ति भूसपमादा यदि तो सोतापन्न भएको व्यक्ति यदि पञ्चकाम गुणमा मख परेता पनि न ते भवं अट्ठमं मादीयन्ति अब पुनः उसको 8औं जन्म भन्ने छैन। इदम्पि संगे रत्नं पाणितं एतेन सच्चेन सुवति होतु। सोतापत्ति मार्ग ज्ञान मध्ये पनि सबसे लो लेभलको गुण भएको सत्तखतु प्रमम सोतापन्नको गुण नै यति महत्त्व छ। यो संग रत्नमा भएको यो एक प्रकारको अति उत्तम भएको रत्न हो। एतेन सच्चेन यो सत्य वचनको प्रभावले पानिन प्राणीहरूलाई सुवथि सुख वृद्धि होतु होस्। पानिन सत्व प्राणीहरूलाई आरोग्य निरोगी भएको आयु आरोग्य भएको होतु होस्। त सज्जनवर्गहरू यो भयो आज चौथो नम्बरको सङ्ग गुण। बाँकी रहेका 2-4 सङ्ग गुणलाई बिस्तारै फेरि समय अनुकूल मिलाएर उपदेश भ्याएसम्म रत्नसूत्रलाई सम्पूर्ण उपदेश गर्ने मनसाय बनाएको छु। समय अनुकूल बनाउँदै अभ्यास गरेर सकभर हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु भन्दै आजको उपदेशलाई यतिमै अन्त गरौँ। इदं मे पुण्यं आसवख्या वहं होतु इदं मे पुण्यं निब्बानस पचयो होतु इदं मे पुण्यं सबे सता अनुमोदन्तु सुखिता भवन्तु भवतु सब मङ्गलम्। साधु साधु साधु।